तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। नमस्कार, गुड मर्निङ। सधैँझै बिहानी सो गुड मर्निङ नेपालमा यहाँहरूलाई स्वागत छ। म तपाईहरुको होस्ट डाक्टर सन्तोष उपाध्याय। आज सोमबारको दिन र विशेष गरी अहिले वर्ल्ड कपको माहौल चलिराखेको छ। वर्ल्ड कपको माहौलको कुरा गर्दै गर्दाखेरि हिजो हामीले अलिकति सरसल्लाह पनि गरेका थियौँ र प्रेडिक्सन पनि गरेका थियौँ र अपेक्षा गरे बमोजिम हिजो भएका दुईटा खेलहरू एकदमै उत्साहपूर्ण नै रहे र दुईटैमा पूर्व विश्व च्याम्पियनहरू विजेता पनि बनेका छन्। र म प्रसङ्ग जोड्न चाहन्छु पहिलो गेमको वर्ल्ड कपको माहौल भएका कारणले गर्दाखेरि फर्स्ट गेममा डिफेन्डिङ च्याम्पियन फ्रान्सको गेम थियो र फ्रान्सले यो गेममा चाहिँ आफ्ना जति पनि स्टार खेलाडीहरू छन्, आफ्ना स्टार खेलाडीहरूले ब्याक टु ब्याक राम्रो प्रदर्शन गरिरहँदाखेरि फेरि पनि आफ्नो त्यो प्रदर्शनलाई कायम नै राखेको छ। पोल्यान्डसँगको यो गेममा काइलिन एम्बाप्पे फेरि पनि एकपल्ट स्टार भएर देखिए। उनले एउटै गेममा 2 गोल गरेर एउटा एसिस्ट पनि गरेका छन् र यो सँगै एम्बाप्पे अहिलेको वर्ल्ड कपमा 5 गोल गरेर गोल अन्तरमा हेर्ने हो भने दोस्रो नम्बरमा 3 गोल गर्ने 5 जना अरू खेलाडीहरू हुनुहुन्छ भने 5 गोल गरेर 2 गोलको फराकिलो अन्तरले गोल्डन बुटको दावेदारीमा अगाडि बढिराखेका छन् र सँगै उनको 2वटा असिस्ट पनि छ। त्यो भनेको समहाउ बेस्ट प्लेयर र बेस्ट स्कोरर दुईटैको लाइनको रेसमा चाहिँ अहिलेसम्म अग्रपङ्क्तिमा काइलिन एम्बाप्पे नै छन्। र यो गेममा जसरी ओलिभर जिरुडले पहिलो गोल गरेका छन्, ओलिभर जिरुडको योभन्दा अघिल्लो वर्ल्ड कपमा चाहिँ कुनै पनि गोल गर्न सफल भएका थिएनन्। उनले उपाधि उचाल्ने टिमका एउटा महत्त्वपूर्ण खेलाडी भए पनि गोल गर्न नसकेको त्यो ओलिभर जिरुडको खडेरी यो वर्ष भने तोडिएको छ र यो सँगै फ्रान्सका लागि सर्वाधिक गोल गर्ने सूचीमा पनि ओलिभर जिरुड आएका छन् भने हिजो एकदमै रेकर्ड ब्रेकिङ डे थियो फ्रान्सका लागि र जित पनि एकदमै सहजै निकालेको थियो। तर पोल्यान्डले पनि एकदमै राम्रो खेल चाहिँ प्रस्तुत गरेको थियो। फर्स्ट हाफमा ब्याक टु ब्याक एट्याकहरू गरिराख्दाखेरि उनीहरू फिनिसिङ लाइनमा फाइनल थर्डमा चाहिँ बल फिनिस गर्न नसक्दाखेरि पोल्यान्डले हार बिहोर्नु गर्यो र 3-0 को अवस्थामा पोल्यान्डले अतिरिक्त समयमा अझै 90+7 मिनट्समा चाहिँ पेनाल्टी किक पाएको थियो र यो VAR-बाट पाएको पेनाल्टी किकमा लेवान्डोस्कीले पहिलो प्रहार गर्दाखेरि गोलकिपरले रोकेका थिए र गोलकिपरको लाइन गोल लाइनभन्दा अलि अगाडि आएर रोकेका कारणले गर्दा रेफ्रीले फेरि 2 चोटि पेनाल्टी किक हान्न लगाउँदाखेरि सिमिलर वेमा लेवान्डोस्कीले पनि गोल गरेर यो सँगै सम्भवतः लेवान्डोस्कीको यो अन्तिम वर्ल्ड कप हुनेछ र यो अन्तिम वर्ल्ड कपमा उनले समूह चरणमा पनि 1 गोल गर्न सफल भयो भने अहिले नकआउट चरणमा पनि 1 गोल गरेर खुसी मुद्रामा देखिन्थे पोल्यान्डका खेलाडीहरू यो खेल सकिसकेपछि। त्यसपछि पोल्यान्डले वर्ल्ड कपबाट अब बिदाई पाइसकेको छ भने फ्रान्स क्वार्टर फाइनलमा पुगिसकेको छ र फ्रान्सको मनोबल पनि एकदमै उच्च छ। फ्रान्सले यो वर्ल्ड कपमा चाहिँ एउटा गेम मात्रै अपेक्षित नतिजा आएको छैन, तर त्यो गेममा जुन चाहिँ राउन्डको ग्रुप स्टेजको थर्ड गेम थियो त्यो थर्ड गेममा आफ्ना सम्पूर्ण खेलाडीहरूलाई खेलाएको थिएन र आफ्ना 11 खेलाडी मध्ये 9वटा सब्स्टिट्युट प्लेयरहरू खेलाएर अगाडि मैदानमा उत्रेको फ्रान्सले आज भने आफ्नो फुल टिम खेलाएको थियो र फुल टिमको पर्फर्मेन्स पनि एकदमै राम्रो भयो र यो सँगै चाहिँ अब फ्रान्सले क्वार्टर फाइनलमा कोसँग भिड्ने भन्ने अर्को खेल चाहिँ राति 12:45 मा भएको थियो, जसमा सेनेगल र युनाइटेड किङडम अर्थात् इङ्ल्यान्डको गेम थियो र इङ्ल्यान्डको गेम पनि एकदमै रोमाञ्चक भयो। सेनेगलले ब्याक टु ब्याक प्रेस गरेको थियो। सेनेगलका स्टार खेलाडी साडियो माने टिममा नहुँदा पनि सेनेगल आफूलाई राउन्ड अफ 16 सम्म पुर्याउन सफल भएको थियो भने इङ्ल्यान्डसँगको अट्याकमा भने सेनेगल चुक्यो र यो सँगै हेन्डरसनको गोलबाट सुरुवात गरेको इङ्ल्यान्डको टिमले दोस्रो गोल ह्यारिकेनले पनि गरेका छन् र ह्यारिकेनको यो गोल सँगै चाहिँ ह्यारिकेनको पनि यो वर्ल्ड कपको गोलको खडेरी चाहिँ अन्त्य भएको छ। हुन त उनले एकदमै राम्रो पर्फर्मेन्स गरिराखेका थिए, हरेक गोलमा एसिस्ट गर्ने चान्सहरू क्रिएट गर्ने भइराखे पनि एउटा स्ट्राइकरका लागि गोल नभएसम्म भने चाहिँ दबाब सिर्जना भइ नै रहेको हुन्छ र यसैसँग ह्यारिकेनले गरेको गोल सँगै चाहिँ अझै गोल डिफरेन्सलाई अझ बेटर बनाउनका लागि चाहिँ साकाले तेस्रो गोल गरिसकेपछि इङ्ल्यान्डले सहजै 3-0 को जित हासिल गरेको छ र यो दुईटै गेमहरू हेर्ने हो भने अब हामीले क्वार्टर फाइनलमा एकदमै एक्साइटिङ गेम चाहिँ जस्तै हिजो हामीले कुरा गरेका थियौँ अर्जेन्टिना भर्सेस नेदरल्यान्डको हुँदैछ भनेपछि यो गेमको र गोल डिफरेन्सको अवस्था हेर्दै गर्दाखेरि दुईटै एकदमै स्ट्रङ अट्याकिङ लाइन भएको टिम छ। फ्रान्स र इङ्ल्यान्ड दुईटैका स्ट्राइकरदेखि मिडफिल्डरदेखि सबैले एकदम उत्कृष्ट लयमा खेलिराखेका छन्।
अझै इङ्ल्यान्डको बेलिङह्यामले हिजो असिस्ट पनि गरेका छन् भने उनी सुरुको गेमदेखि अहिलेसम्म मलाई चाहिँ सबैभन्दा प्लेयर टु वाच भनेर इङ्ल्यान्डको लागि हेर्नुपर्ने चाहिँ बेलिङह्याम छन् जस्तो लाग्छ र बेलिङह्यामको गेम हेर्दै गर्दाखेरि मलाई लाग्छ अबको आउने क्वार्टर फाइनल नै फाइनल जस्तो एकदम रोमाञ्चक चाहिँ हुनेछ र यो गेम जसले जित्दैछ त्यो टिम सम्भवतः फाइनलसम्म पुग्न सक्ने दावेदार टिम हो जस्तो पनि मलाई लाग्छ तर वर्ल्ड कप हो केही पनि भन्न सकिँदैन यसमा थुप्रै राम्रा टिमहरूलाई हामीले अन्डरडग भनेका टिमहरूले हराइदिएका छन् हामीले त्यति चर्चा नपाएका टिमहरूले हराएको हामीले देखिराखेका छौँ त्यही भएर भन्न चाहिँ केही पनि सकिँदैन तर यो क्वार्टर फाइनल जुन समयमा भए पनि हामीले चाहिँ हेर्नका लागि हामी एकदमै उत्साहित छौँ र यो गेम सँगै सेनेगल पनि बाहिरिसकेको छ राउन्ड अफ 16बाट तर सेनेगलका लागि चाहिँ यो पनि एउटा ठुलो अचिभमेन्ट हो किनभने उनीहरू आफ्नो फुल स्क्वाड लिएर आएका थिएनन् तर उच्च मनोबलका साथ खेल्दै 3-0 को हारसहित अब सेनेगल बाहिर भइसकेको छ भने यो वर्ल्ड कप अझै एक्साइटिङ कसरी हुँदैछ भने अब आउने नेक्स्ट गेमहरू पनि त्यतिकै रोमाञ्चक हुँदैछन् जापान दुईवटा स्टार टिमहरूलाई स्टन गरेर आइराखेको छ उसले स्पेन र जर्मनी यो दुईटै टिमहरूसँग चाहिँ उत्कृष्ट प्रदर्शन गरेर ग्रुप लिडर भएर अगाडि बढेको छ र सँगै जापानले हार बिहोरेको थियो कोस्टारिकासँग जसलाई चाहिँ सबैले धेरै गोल हानिराखेका थिए त्यही भएर फुटबलमा त्यति धेरै प्रिडिक्सन गर्न चाहिँ सहज नहोला तर आजको गेम छ 8:45 मा हुँदै गरेको जापान भर्सेस क्रोएसियाको र क्रोएसियासँग पनि योभन्दा अघिल्लो वर्षको फाइनल पुगेको टिम हो एकदम राम्रा खेलाडीहरू छन् लुका मोड्रिकले मिडफिल्ड सम्हालिराख्दाखेरि विशेष त उनी चाहिँ के भएर आफ्नो टिमलाई अगाडि बढाइराखेका छन् भने जापान पनि सबै टिमहरूलाई स्टन गर्दै आफ्नो खेल प्रदर्शन देखाउँदै आइराखेको छ त्यही भएर आजको गेममा के हुन्छ भनेर ठ्याक्कै भन्न सक्ने अवस्था छैन दुवै टिम आफ्नो उत्कृष्ट लयमा छन् भनेपछि आजको गेम मलाई चाहिँ सम्भवतः एक्स्ट्रा टाइममा पनि जान सक्छ कि जस्तो पनि लाग्छ किनभने यो एकदमै दुईटै ब्यालेन्स टिम भएको कारणले गर्दा र त्यो सँगै हाम्रो नेक्स्ट गेम छ नेक्स्ट गेम भनेको ब्राजिल भर्सेस साउथ कोरिया र आज नै दुईवटा एसियन टिमको सँगै नै गेम परेको छ ब्राजिलको गेम राति 12:45 मा सुरु हुँदैछ भने साउथ कोरिया पनि यसपालि हामीले एक्सपेक्ट गरेका थिएनौँ साउथ कोरिया माथि आउन सक्छ कि सक्दैन भन्ने जस्तो अवस्थामा चाहिँ उसको ग्रुप जस्तो थियो त्यो अनुसार चाहिँ साउथ कोरिया पनि माथि आइपुगेको छ उरुग्वेलाई बाहिर पारेर आएको हो त्यही भएर पक्कै पनि हामीले साउथ कोरियालाई पनि कमजोर आलिङ्गन गर्न सकिँदैन र साउथ कोरियाका जुन खेलाडी छन् सन मिन हुङ उनी चाहिँ 2018 को वर्ल्ड कपमा साउथ कोरिया बाहिरिसकेपछि अब साउथ कोरियाको रुल पनि हो उनीहरूलाई चाहिँ केही ट्रेनिङहरूमा पठाइएको हुन्छ र यसपालि उनी त्यो बेला पनि आउट हुँदा रोएका थिए भने अहिले राउन्ड अफ 16 मा आफ्नो टिमलाई पुर्याइसकेपछि हामीसँग त्यो फुटेजहरू छ उरुग्वे र साउथ कोरियाका दुवै खेलाडीहरू चाहिँ मजाले नै रुनु भएको थियो त्यो रुनु भनेको एउटा खुसीको रुवाई पनि हो र सँगै आजको गेममा पनि उनीहरू निश्चय पनि जित निकाल्नका लागि आतुर हुनेछन् भने ब्राजिलको टिम चाहिँ अहिलेसम्मको सबैभन्दा ब्यालेन्स टिम र सबैभन्दा डेप्थ अफ स्क्वाड बेटर भएको टिम हो जस्तो मलाई लाग्छ किनभने अन्तिम खेलमा पनि जब ब्राजिलियन टिमले आफ्ना सबै सब्स्टिट्युट खेलाडीहरू झन्डै 10 जना नै सब्स्टिट्युट खेलाडीहरू खेलाएको थियो त्यो खेल्दाखेरि पनि ब्राजिलले एउटा राम्रो गेम प्रदर्शन गरेको थियो र अन्तिम समयमा भएका गोलले गर्दा मात्रै ब्राजिल हार्न पुगेको थियो र सँगै नेमारको पनि हामीले ट्विट देख्न सक्छौँ नेमार अब सम्भवतः खेलमा फर्किने बेला भएको छ राउन्ड अफ 16 मै चाहिँ उनी रिजर्भ प्लेयर भएर नै बस्छन् होला तर क्वार्टर फाइनलसम्म चाहिँ नेमार पनि फर्किने एउटा अपेक्षा गरिएको छ र नेमारको फर्किसकेपछिको ब्राजिलको टिमको ऊर्जा नै छुट्टै हुन्छ त्यसले गर्दाखेरि चाहिँ ब्राजिललाई आजको म्याच मस्ट विन हुन्छ भने यसपछिको गेम भनेको जापान भर्सेस क्रोएसिया जो पनि अगाडि आउँछ उसँग खेल्नुपर्ने हुन्छ त्यो सम्भवतः जसै इङ्ल्यान्ड र फ्रान्सको भन्दा चाहिँ अलि सहज हुन्छ कि जस्तो मलाई लाग्छ तर खेल हो केही पनि भन्न सक्दैन दुईटै एसियन टिमहरू छन् हामी दुईटै एसियन टिमलाई पनि हामी समर्थन गरिराखेका छौँ भने सँगै ब्राजिल भनेको वान अफ द मोस्ट फेभरेट टिम भएको छ यो वर्षको त्यसले गर्दा ब्राजिलले पनि जित्न सक्छ यो चाहिँ आजको खेल हो आज दुईटा खेल हुँदैछ एउटा 8:45 मा हुने खेल भनेको क्रोएसिया भर्सेस जापान र 12:45 मा हुने खेल भनेको ब्राजिल भर्सेस साउथ कोरिया दुईटै गेम हेर्न नबिर्सिनु होला र यो खेलको माहौल र खेलको मौसमको कुरा गर्दाखेरि हाम्रो देशको मौसमको अवस्था पनि के छ त आज थुप्रै मान्छेहरू आफ्नो घरबाट बाहिर निस्किँदै हुनुहुन्छ होला निस्किँदै गर्दाखेरि के तयारी र के सावधानी अपनाउने आजको मौसम हेरौँ र तराईका क्षेत्रहरूमा पनि
दिनभरि नै घाम लाग्ने अवस्था छ, जसले गर्दाखेरि मौसम सफा नै छ। हावाको बहाव पश्चिमबाट पूर्वतिर र केही दक्षिणबाट उत्तरतिरको छ भने यसले त्यति धेरै मौसममा त्यति फरक नपार्ला र काठमाडौँ भ्यालीको मौसम पनि एकदमै राम्रो देखिएको छ आज। सँगैसँगै पश्चिमी नेपालको मौसम हेर्दाखेरि पनि दिनभरि नै मौसम खुला हुनेछ भने हिमाली क्षेत्रहरूमा विशेष गरी केही हिमपात हुन सक्ने सम्भावना छ र यो मौसम नेपालका लागि चाहिँ पर्यटकहरूका लागि पनि एकदमै उचित मौसम हो। सुदूरपश्चिम प्रदेशमा पनि दिनभरि मौसम खुला नै रहनेछ भने आजको औसत तापक्रम 20 डिग्री सेल्सियस छ र बिहान 6:32 सूर्योदय भएको छ। र यो मौसमको कुरा गर्दै गर्दाखेरि हामीले देखिसकेका छौँ नेपालको अब जाडोको मौसम सुरु हुन थालिसकेको छ र यो सँगैसँगै शीतलहरदेखि अनेक कुराहरू हामीले तराईका भागहरूमा देख्न सक्छौँ भने काठमाडौँ पनि केही जाडो भइसकेको छ। 20 डिग्री सेल्सियस भनिसकेपछि यो हामी सबैले लगाएको पहिरनबाट पनि हामीले थाहा पाउन सक्छौँ काठमाडौँको तापक्रम घट्दो क्रममा छ। र यो मौसममा खुला मौसम हुँदाखेरि अहिले काठमाडौँबाट हामीले छतबाट मात्र हेऱ्यौँ भने पनि हामीले हिमालहरूको एउटा रेन्ज नै देख्न सक्छौँ। अलि अझै ठुलो बिल्डिङमा चढ्यो भने त काठमाडौँबाट हामीले सगरमाथा पनि देख्न सक्छौँ। कहिलेकाहीँ फोटोग्राफरहरूले पनि हालिराख्नु भएको हुन्छ। र यो विशेष मौसममा थुप्रै पर्यटकहरू आउँदैछन् भनेर हामीले उल्लेख पनि गरेका थियौँ भने सँगैसँगै पर्यटकका साथसाथै एउटा काम नै लिएर पनि नेपालमा अस्ति 2 दिन एउटा सम्मेलन नै भएको थियो, बिहीबार र शुक्रबार। त्यो 2टा दिनको कार्यक्रममा इन्डियाबाट विशेष गरी चलचित्रमा इन्भल्भ हुनुभएका कलाकारदेखि लिएर त्यहाँका टेक्निकल आर्टिस्टहरूदेखि लिएर डिरेक्टरदेखि प्रोड्युसरसम्म सबैको एउटा प्रोग्राम चाहिँ नेपालमा भएको थियो, जुन एभरेस्ट होटलमा भएको थियो र त्यसको हामीसँग सानो फुटेज छ। अहिले त्यो फुटेज हेरौँ। नेपाली चलचित्र इतिहासले 6 दशक पार गरिसक्यो। नेपाली भाषामा छायाङ्कन भएको पहिलो चलचित्र सत्य हरिश्चन्द्रदेखि अहिले हलहरूमा चलिरहेको महापुरुषसम्म आइपुग्दा सयौं नेपाली चलचित्र निर्माण भएर प्रदर्शन भइसकेका छन्। तर नेपाली चलचित्रले अपेक्षाकृत सफलता हात पार्न नसक्नु चलचित्र क्षेत्रकै दुर्भाग्य बन्ने गरेको छ। छिमेकी राष्ट्र भारतको दबदबाका बीच चल्ने नेपाली चलचित्रलाई सधैँ कमजोर कथावस्तु र निर्देशकीय क्षमतामा प्रश्न उठाउने गरिन्छ। तर अब भने प्रचुर सम्भावना हुँदाहुँदै नेपाली बजारमा नेपाली चलचित्र चल्न नसक्नु र चलचित्र क्षेत्रमाथि उठ्न नसक्नुको कारण खोज्न थालिएको छ। नेपालको मिडिया, त्यसमा पनि विशेष गरेर मनोरञ्जन क्षेत्रको विकासबारे नेपाल र भारतका विज्ञहरूले छलफल गरेका छन्। 2 दिनसम्म चलेको छलफलमा नेपालको मिडिया र चलचित्र क्षेत्रको विकासका लागि गर्नुपर्ने कामहरूको बारेमा चर्चा गरिएको थियो। कार्यक्रममा पहिलो दिन शिक्षा र दोस्रो दिन फिल्म उद्योगका बारेमा छलफल भएको थियो। छलफलले आफूले जानेका सिप एक अर्कामा आदान प्रदान गर्न मद्दत गर्ने सहभागीले बताएका छन्। छलफलबाट नेपालमा AR VR को सम्भावना नजिकबाट निहाल्न र उक्त प्रविधि मार्फत नेपालमा रोजगारी सृजना गर्ने लक्ष्य रहेको भारतीय अधिकारीहरूले बताएका छन्। ऐतिहासिक र धार्मिक हिसाबले भारत र नेपाल एउटै भएकाले दुवै देश मिलेर अघि बढे प्रगतिको बाटोमा लम्किन सकिने प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीले बताए। विशेष गरी प्रदेश 1 मा प्राकृतिक र धार्मिक इतिहास रहेको भन्दै यो क्षेत्र फिल्मका लागि हब हुन सक्ने र कुनै सहयोग चाहिए आफ्नो तर्फबाट पूर्ण समर्थन रहने प्रतिबद्धता व्यक्त गरे। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयकी सचिव प्रमिला देवी साक्य वज्राचार्यले सरकारले प्रविधि मैत्री विभिन्न नीति ल्याएका कारण प्रविधिको क्षेत्रमा दक्ष जनशक्तिको माग बढ्दो रहेको र यसमा ध्यान दिन सके समग्र अर्थतन्त्रलाई नै सबल बनाउन सकिने बताइन्। त्यस्तै मिडिया एन्ड इन्टरटेनमेन्ट स्किल काउन्सिल भारतका प्रमुख कार्यकारी अधिकृत मोहित सोनीले आफूले नेपाललाई 2-3 वर्षदेखि राम्रोसँग नियालिरहेको र यहाँ प्रचुर सम्भावनाहरू देखेको भन्दै एक अर्काले जानेको सिकाइ र जनशक्ति आदान प्रदान गर्नुपर्ने बताए। संसारभरि फिल्मको धेरै माग भएको र बलिउडले माग अनुसारका फिल्म दिन नसकेको अभिनेत्री किरण जनेजाले बताइन्। चलचित्र निर्माणमा नेपाल अझै पनि पछाडि परेको भन्दै यो अवस्था हटाउन फिल्म निर्माण, पटकथा लेखन र अन्य विषयमा पाठ्यक्रम सञ्चालन गर्न आवश्यक रहेको उनले औल्याइन्। कार्यक्रममा वरिष्ठ बलिउड फिल्म निर्देशक रमेश सिप्पी, टुन्ज एनिमेसनका कार्यकारी निर्देशक शशि कुमार, प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्की,
प्रिसाइजका सिइओ शरद कुमार, त्रिभुवन विश्वविद्यालयका इनोभेसन आइटी सेन्टरका निर्देशक सुवर्ण साक्य, नेपाल सरकारकी सचिव प्रमिला देवी साक्य वज्राचार्य, मिडिया एन्ड इन्टरटेनमेन्ट स्किल काउन्सिल भारतका प्रमुख कार्यकारी अधिकृत मोहित सोनी, हाइब्रिड 360 आर्टेक प्रालीका निर्देशक जी बालचन्द्र, चलचित्र निर्माता तथा नेपाल उद्योग वाणिज्य महासङ्घका सदस्य आकाश अधिकारी लगायतको उपस्थिति रहेको थियो। हामीले यो सानो क्लिप हेरिसकेका छौँ र यो क्लिपमा जसरी भारत र नेपालका सिनेमा जगतका दक्ष जनशक्तिहरू र विज्ञहरूले एउटा सम्मेलनमा आफ्ना नलेजका कुराकानीहरू र आदान प्रदान गर्ने कामहरू गरेका थिए र यसबाट हामीले धेरै सम्भावना पनि देख्न सक्छौँ आगामी चलचित्र क्षेत्रमा र यसै प्रसङ्गमा हामी थप कुराकानी पनि गर्नेछौँ। अहिले समय भएको छ छोटो कमर्सियल ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ गुड मर्निङ नेपालमा र हामीले ब्रेकमा जानुभन्दा अगाडि जसरी भारतबाट आउनुभएका विज्ञ र नेपालमा भएका विज्ञहरूको एउटा कार्यक्रमको बारेमा कुरा गरेको थियौँ। त्यही कार्यक्रममा एकजना विशिष्ट व्यक्तित्व पनि हुनुहुन्थ्यो र उहाँ हुनुहुन्छ, हामी सबैले पक्कै पनि उहाँलाई चिनेका पनि छौँ र उहाँको बनाएका मुभीहरू हामी सबैले हेरेका पनि छौँ जस्तो मलाई लाग्छ र एकदमै यो हाम्रो जेनेरेसनको अझै भन्दाखेरि 3वटा जेनेरेसनमा नै फेमस सबैभन्दा हिट मुभी बलिउडको मुभी सोले मुभी पक्कै पनि नहेरेको कोही पनि हुनुहुन्न होला। सोले मुभीका डिरेक्टर पनि नेपाल आउनुभएको थियो र त्यही प्रसङ्गमा हाम्रो गुड मर्निङ नेपालको टिमले पनि सोले मुभीका डिरेक्टर रमेश सिप्पीसँग कुराकानी गर्ने एउटा मौका जोडेको थियो र हामीले यो इन्टरभ्यू चाहिँ गुड मर्निङ नेपालको सेगमेन्टका लागि भनेर नै रमेश सिप्पीसँग लिएका थियौँ र आज हामी सोलेका डिरेक्टर रमेश सिप्पीसँगको इन्टरभ्यूको क्लिप हेर्नेछौँ। हेलो, नमस्ते। It has been a huge pleasure today to talk with one of the very privileged and special guests. Today I'm talking about one of the personalities in Bollywood who have not only set the high mark but also have been influencer to entire Nepalese and I think the entire South Asian community. So I'm talking about this person who have built up one movie who changed the scenario of Bollywood in foreign industry as well. So I'm certain that you have watched his movie. If not, you know him personally, but his movie, I think the generation that has been going through right now, they all have watched this movie. The name of the movie is Sholay. I would like to introduce him with the name, and the person himself, Mr. Ramesh Sippy, is right now in Nepal. So welcome to the show. Pleasure to be with you. It's been a long journey, almost more than 4 decades that you have been in film industry in Bollywood. I've been here for 6 decades. 6 decades. That's right. I started working at the age of 17. Also, I've read somewhere that you have also worked as an actor, as a supporting role, when you were 7 years old in the production. I did. It was a very, very small 2-shot or 3-shot appearance. And when I have to talk about you, there have been 3 generations of your family who have been working in film industry. Yes. My father, me, and now my son, and the grandchildren too. My granddaughter is a production design lady, young lady, and my grandson is also gearing up, coming up as a young actor. Is my grandson and Shashi Kapoor's grandson. Wow. And Zahan. And Shaira is the girl. Okay. So I'll talk about Sholay right now because that is how we recognized you when we were we were in our childhood days. What is the best moment while directing Sholay? Oh, that's very difficult. Sholay, unfortunately or fortunately, is a film of many moments. So what is the best moment is very difficult to say. It's every individual, even in the audiences,
has different favorite moments. For me, each and every moment of the film was not only difficult to shoot. We didn't have the technical backup that is available today, but we fought very, very hard to do things then. But almost everything was all real time, real. If there is an action, everybody had to jump or fall, or the horses had to fall. Everything had to happen for real. So today, not only would the animal society not ever allow that, I wouldn't like that to happen. But I'll tell you one thing, we didn't have any injuries on Sholay. We took a lot of care. We saw to it that maximum attention was paid to details so that nobody would be injured. And we succeeded to almost 100%. Just a little bit here or there, a scratch here, which is minor. So I think we did well. Definitely. Even when we are watching Sholay, even at this time, we rarely find any flaws in the part of direction. I think that is the beautiful thing with limited resources that you had back then. Well, talking about the actors that you worked with, I think you are one of those directors who have set or who have been a key role in making their career a big success as well. That I think would be an exaggeration, but yes, we have I have worked together with a lot of them and have found them, the actors, contributing so much to my film. As much as I think I contributed to the film, I could not have made the same film without these actors, without those technicians, without the people behind the scenes, I mean, at every stage there were people helping me to do it, and the actors definitely. Because when you see the film finally, you're not seeing the director you're seeing the actors. They're telling the story. They are the one who the writers, Salim Javed, who wrote the film, their work, their dialogues are remembered till today and used in every other line all the time. We also see a lot of trolls based on those movies and dialogues. That's right. But all of them, they are the appreciation trolls, I guess. In that movie particularly, you have tried different genres of movie. If you watch Sholay, you will find romance, you will find action, you will find comedy, you will find everything. Drama. And initially it was not creating a buzz in the market. Yes, that did happen. And then when people started talking about Sholay, it is still the favorite of everyone. So how does it feel from the director's point of view? Oh, it's a very, very satisfying feeling. And yes, it was a difficult moment at the time of release because most of the trade papers decided to predict that it would be a huge loss and that people would not like it and people would not appreciate it. But then overwhelming. As I said, even a paper, Filmfare Awards, which were launched in '54, when our film was released in 1975, hardly any awards for Sholay. One debut award for Amjad Khan as debut actor, and one for my editor, M.S. Shinde. No other awards. And then that same film fair, very graciously, in 2005, gave an award to me as the maker of the best film in 50 years.
So they had to admit that we were wrong. Definitely. I was coming about that point. You have been awarded with the director of the best movie in last 50 years. You have also won many awards. I cannot mention them in our show because it will take all the time. After Sholay, you made many films, Shakti, Shan. Most of them were, the starting films were starting from yes. Is there any relation of that? Not really. Not really. There was no attempt to, and I have not believed in those things. Okay. That it should be an S or a, no such thing. Bunyad was a B. Yeah. So it's, no. And my first film was Andaz. So it's not yes, some people like to do that and they believe in those things. I don't think, I think it's the film always. If it doesn't work, it's your fault. If it works, you have to take some credit for it. Definitely. And it's a huge pleasure for us Nepalese that the director of Sholay and one of the huge personalities of India is now in Nepal. He has been working as a producer. He has his own company now. We are making movies. Your sons and grandsons and granddaughters are also in this industry. And recently we have seen few movies, Bollywood movies especially, shoot in Nepal. Can we Nepalese take this as a sign that Ramesh Sippy is willing to work in Nepal? Or can we see Nepalese actors in your movies? Why not? Just for your information, I produced a series on DD called Kopa. It was set in Assam. Now that's almost neighbors. Just next to Nepal. Next to Nepal. So there's absolutely no reason why a collaboration with Nepal cannot take place. And as I said recently, there's a film called Upadhyaya. Yeah. Which has been very well appreciated all over. And again, Amitabh Bachchan, yes, but the maker, Suraj Barjatia, has taken a subject which appeals to people. It's about 4 friends, of the older generation, but it appeals to all ages. The youngsters identify also with their fathers and grandfathers, and there is an appreciation from every side. So there's no reason why a film cannot be considered and made which brings Nepal and India closer. Why not? The attempt, since I have visited it after a very, very long time, this trip might just spark off something that might result in something nice happening in the future. Yes? Definitely. We have a huge scope with the landscape that we have seen in Upadhyaya, and also with the artists and also the location and everything. Absolutely. So we would be very glad to see you working in projects in Nepal, or getting involved in this. Having said this, you said you have come to Nepal after so long. Or is this your first visit? This is, as I said, I visited Nepal about 30 years back. Okay, so we can definitely ask about the differences in Nepal. Before going to that, I would like to ask you what is the main purpose of this visit particularly? This trip is, I was elected chairman of MESC, the Media and Entertainment Skill Council, very recently. And I'm here in that capacity to try and see if we can advance those, because the Skill Council is to try and encourage young people to learn those who cannot afford the big education, so they can earn and learn at the same time. They do a small course, learn a small skill, and then work a little bit, come back. So while they work, they earn, they come back and learn something else, and keep doing this. And of course, the other education is always possible. I'm here also as
the founder and chairman of the Ramesh Sippy Academy of Cinema and Entertainment, which in collaboration with Mumbai University and Garware. We run a film school in Mumbai. So, and as a maker of all the films, I am now here as a producer as well. And I hope in all three capacities we'll have something to do with Nepal in the future. Definitely, even your presence will motivate a lot of youth because you have that inspiring story and that inspiring success in Bollywood. There's one more thing I would like to ask you. Please. Yesterday and today I was attending your session. The entire session we're talking about the new technologies. We're talking about the new possibilities, how VFX has changed the entire genre of entire production of movies. And recently you have also been talking about going through different media because the media is changing very rapidly. It is. We used to depend on cinema, we used to depend on film halls, and now everything is within the reach of your thumb. You can watch it in your phone and what, yeah. So everything is getting digital. From your point of view, does it make any difference to the director or producer? I think technicians at any point in time, even if it was Sholay, the cameraman was as important to capture all that. The actors, of course, the sound man, the way he captured sound, and not only while filming, because filming we used to dub in those days. Yeah. Now you have live sound, but those days you dubbed, and then you go on to the post-production, and a lot of work was done even at post-production, the editing, the in those days we shot for one sequence of night where Amitabh Bachchan and Jaya Bahaduri lighting those lamps. I don't know how many nights it took to shoot that. You could only take one shot every night. And every night meant in the evening when the sun sets and before darkness, there was that 2 minutes in which you could take the shot. And that's why it took several nights to... So it is adding up with your production cost and everything. Everything. The more time you use. Talking about this, which is the most difficult direction that you have memorized or have been through in terms of technical difficulties back then? No, they're all... any film that you start is a challenge. Yes, action films become more challenging, but again, as we are discussing today's technology, today making, your thinking will change, does not mean that it will be easier. Brahmastra, I'm sure they worked very hard. It took them 4 years, 5 years, I don't know the exact, and a hell of a lot of money. So in today's times, it should not have. But when they want perfection, they want to achieve something, the maker has to do all this. Whether, I mean, the actors, even in those, it's not like they don't have to do anything. They have to do it according to the technique of today. Their performances and the enhancement of what they want to do and what you show as on the screen needs to happen. I mean, and that cannot happen by just switching buttons. It never happens. Good work never happens with a push of a button. Definitely. There is a lot of things that you need to do to make a perfect movie. Yeah. So right now I'm talking with one of the most successful persons who have been successful in direction and production. So if you have to give message to our audience, to the filmmakers of this generation, what are the things that the director need to focus on to make a perfect movie? You need to think right. You need to think from your heart, and your head should help you to make it right for the audiences.
today's maker will always think from today's point of view. It has to be. He's not making a film in 1973. He's making it now in 2023. And this 22 is almost over. So we're talking about the future. And he has to take the help of technology available to him. And also, it's reinventing itself all the time. So you think of something, you feel the equipment that is available does not give everything that you want. And then the technicians, they tell you we can, and the producers of those products, they come up with something to help you. And because it's the world that we live in today, it can happen while you're doing it. They can make a special item for you, and you use it and you achieve what you want to achieve. So I think it's a great world to be living in. And today's youngsters, it is more and more of a youngster's world. And so the youngsters must also, there has always been a nuchai to say that it's not that the older generation will not be there, it will always be there. But the younger generation, the future of the industry is always in the hands of the younger generation. And I think that's why they should not be in a terrible hurry. The youngsters, that would be my advice. Okay. Learn and then show. Learning is important, absorbing is important, absorb about life, absorb and do not give up. Keep at it. If you fail a little to begin with, does not mean you'll fail always. You have to keep trying. But don't think about it as failing. You must always feel positive. Feel that I can do this, and you'll be able to do it. And if not this time, you'll do it the next time for sure. So the basic message for everyone is to think well, never get afraid of the failure. Absolutely. And take your time. Having said this, for us, you have been very successful, and we don't think that you need to do anything to prove yourself. But if there is anything in your mind, like dream project that you thought like you should make this sort of movie, if there is anything, or are we going to see that in the next project of yours? There is still a lot of things running in my head. And I'll be happy if I can do some of it. And some of it I will let the younger generations make. And I'm sure that if I always remember that I have to learn as much every day, I will succeed. Because never give up learning. There's always something to learn. Every day of your life you can learn. So never stop learning. That's my advice. So we can be assured that there is more coming from Ramesh Sippy. I hope and so. We're very hopeful for that. At the end, you have been giving a lot of words of wisdom. We're almost at the end of our show. If there is something you want to tell to the Nepalese through our television. The Nepalese are like our own people. They're our neighbors. So the same message goes for all of you. Work hard, think, and do not be afraid of failure. Just set your heart and do what you want to do. Thank you so much for having time for us. It was a pleasure having you in our show. Pleasure was all mine too. Thank you so much. हामीले भारतका प्रसिद्ध चलचित्र निर्माता तथा निर्देशक मिस्टर रमेश सिप्पीसँगको यो अन्तर्वार्ता हेरिसकेका छौँ र उहाँसँगको संवादमा जसरी बलिउडमा विभिन्न टेक्निकहरू युज गरिन्छन् र जसरी बलिउडको इन्डस्ट्री ग्रो हुँदैछ, नेपालमा पनि थुप्रै सम्भावना भएको र नेपालका चलचित्रहरूको पनि
लगानी र टेक्निकल कुराहरूमा अलिकति जोड दिँदै जाने हो भने पक्कै पनि यङ्गर जेनेरेसनले अगाडि क्यारी गर्न सक्छ भन्ने सन्देश उहाँले दिनुभएको छ भने कता कता आफ्नो इन्भल्भमेन्ट पनि हुनसक्छ है भन्ने सङ्केत पनि गर्नुभएको छ। र पछिल्लो समयमा हामीले देखिरहेका छौँ नेपाली मुभीले भारतमा र अरू देशहरूमा पनि राम्रै चर्चा बटुलेका छन् भने भारतका देशहरू नेपालमा सुट भइरहेका छन् भने ती पनि विश्वभरि नै एकदमै प्रसिद्ध भइरहेका छन्। यसै कारणले गर्दाखेरि मलाई लाग्छ यो फिल्म इन्डस्ट्री मात्रै नभएर यसको समग्रमा पर्यटकदेखि लिएर विभिन्न आर्थिक कुराहरूसँग पनि जोडिएको हुन्छ, जसले गर्दाखेरि समग्रमा देशको विकास हुनका लागि पनि टेलिभिजन क्षेत्र एउटा महत्त्वपूर्ण विधा हो जस्तो लाग्छ। र यसमा रमेश सिप्पीले पनि भनिसक्नु भएको छ यङ्गर जेनेरेसनले अलिकति रिस्क लिनुपर्छ, यङ्गर जेनेरेसनले अलिकति टाइम कुर्नु पनि पर्छ र सोच्नुपर्छ र आफूले सोचिसकेपछि आउने निष्कर्ष अनुसार नै अगाडि बढ्नुपर्छ र आफ्नो फेलियरसँग कहिले पनि डराउनुहुन्न भन्ने जस्ता सन्देश हामीलाई दिनुभएको छ। र यो ज्ञान पक्कै पनि हाम्रा जति पनि नेपालका निर्देशक तथा निर्माताहरू हुनुहुन्छ र कलाकार पनि हुनुहुन्छ उहाँहरूले पनि मनन गर्नुहुनेछ र हामीले अझै जुन बढ्दो क्रेज देखिरहेका छौँ नेपाली फिल्ममा अझै अलिकति सुधारहरू देखिरहेका छौँ, यसलाई अझै एक्सपोनेन्सियली नै बढाउँदै लैजाउँ, यसलाई मल्टिप्लाई गर्दै लैजाउँ र नेपाली सिनेमा पनि विश्व जगतमा अझै प्रसिद्ध हुँदै जाओस् र नेपालमा पनि यसको राम्रो मार्केट फैलाओस्। यही नै हामी कामना गर्दै हामीसँग अलिकति समय अझै पनि बाँकी छ, त्यो समयमा हामी थप कुराकानीहरू पनि गर्नेछौँ। तर अहिले समय भएको छ छोटो कमर्सियल ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ गुड मर्निङ नेपालमा। र हामीले ब्रेकमा जानुभन्दा अगाडि जसरी नेपालमा विदेशी टेक्निसियनहरू आउनुभएको छ र फिल्म जगतका व्यक्तिहरू आउनुभएको छ र त्यसले गर्दाखेरि नेपाली सिनेमामा पनि केही न केही प्रभाव पार्छ भन्ने हामीले अपेक्षा गरेका थियौँ। र यो सँगै चाहिँ उहाँहरूको आगमन पनि यो नोभेम्बरको महिनामा भइराखेको छ र यो नोभेम्बरको महिना पर्यटकका लागि अलिकति विशेष महिना पनि हुन्छ नेपाल घुम्नका लागि। र तथ्याङ्कले पनि त्यही नै भन्छ। यो वर्ष हुन त हामी गत 2 वर्ष जस्तो कोभिडको ठुलो चापमा र महामारीमा पर्यौँ, जसले गर्दा पर्यटन व्यवसाय नै उथलपुथल भएको थियो। तर यो वर्ष यो नोभेम्बरमा चाहिँ हामीहरूको वर्षभरिकै नै सबैभन्दा बढी पर्यटकहरू नेपाल आएका छन्। झन्डै 72,000 पर्यटकहरू नेपाल भित्रिँदै गर्दा गत वर्षको तुलना गर्ने हो भने गत वर्ष जम्मा 26,000 पर्यटकहरू नोभेम्बरको महिनामा आएका रहेछन्। यो तेब्बर नम्बर हो भनेपछि नेपालको पर्यटन व्यवसाय पनि फस्टाउँदैछ है भन्ने कुरा हामीले यहाँबाट पनि बुझ्न सक्छौँ। र सँगै ओभरअलमा पनि 5 लाखभन्दा बढी पर्यटकहरू यो वर्षमा नै आइसकेका छन् र यो एउटा खुसीको कुरा पनि हो र हामीले सेलिब्रेट गर्नुपर्ने कुरा पनि हो। तर पर्यटकहरू नेपाल आउँदै गर्दाखेरि उनीहरूलाई पनि थुप्रै चुनौतीहरू चाहिँ हुन्छ। पहिलो चुनौती भनेको त एयरपोर्टमा ल्यान्ड गर्ने बित्तिकै हामीसँग भएका भौतिक पूर्वाधारहरू, कतिपय देशका अझै विशेष गरी विकसित देशका पर्यटकहरूको चाहिँ आफ्नो जनजीवन र उनीहरूको एडप्टेसन नै एउटा विकासको एउटा पूर्वाधार चाहिँ उनीहरूले देखिराखेका हुन्छन् भने जब नेपाल आइसकेपछि धेरै जसो पर्यटकहरूले नेपालमा भएका बाटोघाटोको कुराहरू देखियो होला, बिजुलीको पोल देखियो होला र अथवा यहाँका च्यालेन्जेसहरूलाई चाहिँ देखेर केही पर्यटकहरूको सङ्ख्या पनि घट्ने गरेको हुन्छ। र यही प्रसङ्गमा काठमाडौँको ट्राफिक जाम पनि एउटा मुख्य विषय बन्न जान्छ, किनभने एयरपोर्टबाट होटलसम्म पुग्दाखेरि नै त्यो एउटा दूरी थकानको बेलामा होइन त्यहाँ देखिएको ट्राफिकको चापले गर्दाखेरि पनि पक्कै पनि कुनै पनि पर्यटकको मानसिक एउटा अवस्थामा चाहिँ यो के गरेँ म कुन ठाउँमा आएँ भन्ने खालको प्रभाव चाहिँ पर्छ होला। यो ट्राफिकको व्यवस्थापन गर्न चाहिँ एकदमै आवश्यक पनि छ र लामो समयदेखि हामीले रिङ रोडमै पनि विभिन्न क्षेत्रहरूमा ट्राफिकको चापहरू देखिराखेका हुन्छौँ। विशेष गरी कोटेश्वरको समाधान भइसकेपछि अहिले ग्वारकोको चोक भनेको चाहिँ सबैभन्दा बढी ट्राफिक जाम हुने ठाउँ जस्तो मलाई लाग्छ र मेरो घर जाने बाटो पनि पर्दा कहिलेकाहीँ म 1 घन्टा 1.5 घन्टा पनि त्यो चोकको जाममा परेको छु। र यो 2-3 दिन अगाडि मेरो एकजना भाइको बर्थडे सेलिब्रेट गर्नलाई भनेर 5 बजे निस्किँदाखेरि म घर पुग्दा 8 बजिसकेको थियो। मलाई लाग्छ यो समस्या सबैले खपिराखेका छन् र यसको समस्या सँगै चाहिँ समाधानको कुरा पनि अहिले आइसकेको छ। ग्वारकोमा फ्लाइओभर रोड बनाउने भनेर चाहिँ एउटा प्रोजेक्टको सबै अब फाइनलमा पुगिसकेर यसको यो शुक्रबारदेखि चाहिँ काम नै सुरुवात गर्ने भन्ने किसिमको हामीले खबर पाएका छौँ। यो एउटा खुसीको कुरा पनि हो, किनभने यो एउटा फ्लाइओभर बन्ने बित्तिकै त्यहाँबाट डाइभर्सन बाटोहरू हुन्छ र त्यहाँको ट्राफिक जाम न्यूनीकरण हुने बित्तिकै समग्रमा चाहिँ रिङ रोडकै ट्राफिकको चाप धेरै व्यवस्थित हुन्छ।
यहाँ हामीले फोटोहरू देख्न सक्छौँ जुन कोटेश्वरदेखि ग्वारकोसम्मको सडकको गाडीहरूको चाप पनि त्यस्तै बढी छ र सँगैसँगै यो ट्राफिक जाम अबको कन्स्ट्रक्सन टाइममा चाहिँ कति बढी हुन्छ भन्ने पनि मान्छेहरूलाई थुप्रैलाई तनावै भइसक्यो होला किनभने त्यो रुट युज गर्ने र त्यो बाटो आउटस्कर्ट अफ काठमाडौँ अझै रिङ रोडभन्दा बाहिर बस्ने धेरै मान्छेहरू छन् अहिले त बस्ती पनि बढिसकेको छ उहाँहरूको लागि यो एउटा खुसीको खबर सँगैसँगै चाहिँ अब कति वर्षमा कन्स्ट्रक्सन सकिन्छ भन्ने एउटा चुनौतीको कुरा पनि छ र यो समय अवधिभरिमा चाहिँ ती सडक खण्डहरूमा फास्ट ट्र्याक भनेर यात्रुवाहक गाडीहरूका लागि प्राइभेट गाडीहरूका लागि भनेर पनि डिफ्रेन्ट लेनहरू चाहिँ बनाएर सञ्चालन गरिनेछ भनेर नोटिस पनि आएको छ तर अहिले यत्रो ठुलो बाटो हुँदाखेरि त त्यति ट्राफिक जाम छ भने पक्कै पनि ती बनाएका अल्टरनेटिभ बाटोहरूले गर्दाखेरि यो सबै ट्राफिकको चापलाई चाहिँ खप्न सक्छ जस्तो लाग्दैन त्यही भएर तपाईँले यातायात गर्दै गर्दाखेरि त्यो रुटलाई विशेष गरी तपाईँको सादा बाटोदेखि कोटेश्वर बीचको सडक खण्डलाई चाहिँ अलिकति बढी नै मध्यनजर गर्नुपर्ने हुन्छ तर आशा गरौँ अन्य प्रोजेक्ट जस्तो यो धेरै ढिलो नहोस् यो प्रोजेक्ट जति चाँडो कम्प्लिसन हुन्छ त्यति चाँडो नै नेपालका लागि राम्रो हो र काठमाडौँवासीका लागि पनि राम्रो हो र ग्वारकोको यो बाटो बन्दै गर्दाखेरि मैले एउटा अर्को सुझाव पनि के दिन चाहन्छु भने हामीले बनाएको यो बाटो बनाएको धेरै पनि भएको छैन भर्खरै 10 वर्ष पनि पुगिसकेको छैन हामीले जसरी बाटो बनाउँदै गर्दाखेरि कम्तीमा पनि 15-20 वर्ष 50 वर्षसम्मको एउटा फ्युचरलाई चाहिँ टार्गेट गरेर बनाउनु पर्ने हुन्छ र यो समस्या आउँछ भन्ने पहिले पनि थाहा थियो त्यो कन्स्ट्रक्सन गर्दाखेरि नै यदि त्यहाँ फ्लाइओभर राखेर नै बनाइदिएको भए एउटा त जनताले शास्ति पनि भोग्नु पर्थेन र अर्को गभर्नमेन्टको बजेट पनि यति धेरै खर्च हुन्थेन होला र एउटा प्रोजेक्टलाई एकै समयमा पनि हामीले सघाउन सकिन्थ्यो र सँगैसँगै यहाँका खोलाका करिडोरका बाटोहरू छन् जसले गर्दा रिङ रोडलाई बाइपास गर्न सकिन्छ ती बाटोहरू सञ्चालन भएका छन् त्यहाँ बन्दै गरेका पुलहरू पनि अझैसम्म कम्प्लिसन भइसकेको छैन जसले 3-4 वर्ष ग्वारको नजिकैका विभिन्न खोलाका पुलहरू पनि कम्प्लिसन भइसकेका छैनन् यो विकासको गतिलाई अलिकति तीव्र बनाउन पनि आवश्यक छ जसले गर्दाखेरि सडक अनि अन्य पूर्वाधारहरूले गर्दाखेरि पर्यटक अथवा अन्य थुप्रै कुराहरूमा पनि यसको छुट्टै प्रभाव चाहिँ हुन्छ यो भन्दै गर्दाखेरि एउटा खुसीको कुरा पनि हो दुःखको कुरा पनि हो र सँगैसँगै हामीले नेपालको क्रिकेटको हिजोको कुरा गर्न बाँकी नै छ नेपालले स्कटल्यान्डसँग जित्नुपर्ने आवश्यक थियो यदि वर्ल्ड कप खेल्नु छ भने त त्यो गेम चाहिँ नेपालले 137 रनको टार्गेट 37 रन बनाएर 38 रनको टार्गेट दिएको थियो जुन 3 विकेटले पराजित भएको छ भने आज स्कटल्यान्ड र नामिबिया खेल्दैछ नेपालले अबका आगामी गेमहरू सबै जित्यो भने ओडिआई स्टेटस चाहिँ कायम नै राख्नेछ र नेपालका लागि हिजोको हार भए पनि त्यहाँबाट हामीले थुप्रै सिक्नुपर्ने कुरा छ गुलसन झा जो चाहिँ नयाँ बलर र ब्याट्सम्यान अलराउन्डर आएका छन् उनको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो भइरहेको छ नेपालका टिमका लागि हिजो पनि उनीहरूले विकेट लिन पनि सफल भए र रन बनाउन पनि सफल भएका छन् र आशा गरौँ नेपाली टिमले पनि हामीलाई अहिले विश्वकपको जस्तो उमङ्ग विभिन्न टिमहरूले दिइराखेका छन् तपाईँले सपोर्ट गरिराखेका टिमले दिइराखेका छन् त्यही सफलता नेपाली टिमले पनि हामीलाई दियोस् र आगामी गेमहरूका लागि आगामी खेलहरूका लागि नेपाली क्रिकेट टिमलाई पनि विशेष हामी शुभकामना दिन चाहन्छौँ र यति भन्दै आज हामीले थुप्रै विषयमा कुराकानी गरेका छौँ तर भोलि फेरि हामी अन्य प्रसङ्ग लिएर तपाईँहरू माझ उपस्थित हुने नै छौँ हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन धन्यवाद